सो हामी च्याप्टर 2 मा नै छौँ है। च्याप्टर 2 अन्तर्गत लास्ट क्लासमा चाहिँ हामीले हाइड्रोस्ट्याटिक फोर्स अन इन्क्लाइन प्लेन सर्फेस, होरिजोन्टल प्लेन सर्फेस, भर्टिकल प्लेन सर्फेस भन्ने चाहिँ पढ्यौँ होइन। तीनवटा केसको लागि अब कसरी गर्न सकिन्छ भन्ने कुराहरू याद हुनु पऱ्यो है। अब आजको टपिक चाहिँ के छ भन्दाखेरि अपथ्रस्ट अथवा बायन्सी हुने हुन्छ। बोयन्सी, अपथ्रस्ट अथवा बोयन्सी हुने हुन्छ है। अब यो भनेको के हो भनेर बुझ्नको लागि सुरुमा के भिजुलाइज गर्नु त भन्दाखेरि जस्तै एउटा कुनै बडी चाहिँ के छ त भन्दाखेरि यसरी डुबिरहेको छ होइन। भने अब के हुन्छ त भन्दाखेरि यसलाई माथिबाट पनि प्रेसर लाग्छ, तलबाट पनि प्रेसर लाग्छ, यताबाट पनि प्रेसर लाग्छ, यताबाट पनि प्रेसर लाग्छ, ठिक छ। अब यो दुईवटा यो साइड वाइज हामीले हेऱ्यो भने के हुन्छ त भन्दाखेरि जस्तै यो पोइन्ट र यो पोइन्ट त एउटै एलिभेसनमा छ होइन, सिधा छ भनेपछि यसरी लाग्ने प्रेसर र यताबाट लाग्ने प्रेसर के हुन्छ त बराबर हुन्छ। किन भन्दाखेरि यो त एउटै डेप्थमा छ नि त माथिबाट होइन। त्यस्तै यो प्रेसर र यो प्रेसर बराबर हुन्छ, यताको प्रेसर र यताको प्रेसर के हुन्छ त बराबर हुन्छ, यताको प्रेसर र यताको प्रेसर फोर्स के हुन्छ त बराबर हुन्छ। अनि सबै बराबर छ अनि त्यो चाहिँ अपोजिट डिरेक्सनमा लागिरहेछ होइन। एउटा 5 न्युटनको फोर्स यसरी लाग्छ अनि अर्को 5 न्युटनको फोर्स यसरी लागेको छ भने त ओभरअल त अब यहाँ के हुन्छ त क्यान्सल आउट हुन्छ, नेट फोर्स त 0 आउँछ नि त होइन। यसरी के हुन्छ क्यान्सल आउट हुन्छ फोर्सहरू। अनि के हुँदो रहेछ त भन्दाखेरि यसरी साइडबाट लाग्ने फोर्सेसहरू चाहिँ के हुँदो रहेछ त क्यान्सल आउट हुँदो रहेछ। तर अब माथिबाट लाग्ने तलबाट लाग्ने फोर्स क्यान्सल आउट होला त? अब यता माथिबाट लाग्ने प्रेसर चाहिँ के हुन्छ त यति डेप्थको कारणले गर्दाखेरि लाग्छ, गामा इन्टु यति याच हुन्छ होइन। तर यो यहाँ लाग्ने प्रेसर चाहिँ कति हुन्छ त गामा इन्टु यति याच हुन्छ भने दुईवटा त बराबर भएन। दुईवटा के भएन त बराबर भएन। कुन धेरै भयो त? धेरै कहाँको भयो? धेरै तलको भयो। तल किन धेरै भयो त भन्दाखेरि यसको चाहिँ सर्फेसबाट चाहिँ सर्फेसदेखिको डेप्थ चाहिँ के छ त तलको सर्फेसको लागि धेरै छ। पानीको फ्री सर्फेसदेखि यसको डेप्थ के छ त धेरै छ होइन। भनेपछि के हुँदैछ भन्दाखेरि तलबाट यसरी लाग्यो, तलको सर्फेसबाट यसरी फोर्स लाग्यो, यहाँ माथिबाट चाहिँ के लाग्यो त यसरी लाग्यो। यो ठुलो छ यो सानो छ होइन। माथिबाट थिच्ने फोर्स अलिक सानो छ, तलबाट थिच्ने फोर्स के छ त धेरै छ भनेपछि यो दुइटालाई जुदायो भने के हुने भयो त? यो दुइटाको रिजल्टेन्ट निकाल्यो भने चाहिँ के हुने भयो त? यसले जितेपछि त माथितिर आयो नि त होइन। भनेपछि अनि यो त कतातिर एड गर्छ? माथितिर एड गऱ्यो भने यही कुराबाटै के आउँछ त भन्दाखेरि अपथ्रस्टको डेफिनेसन आउँछ कि है। अप भनेको माथि, थ्रस्ट भनेको फोर्स है। सो यो फोर्सलाई नै हामीले के भन्न खोजेको त अपथ्रस्ट भनेर भन्न खोजेको, ठिक छ। सो यसलाई अब हामीले एक लाइनमा लेख्यो भने चाहिँ के बुझ्यो त? एक लाइनमा हामीले अपथ्रस्टलाई डिफाइन गरेर चाहिँ के बुझ्यो त भन्दाखेरि नेट अपवर्ड फोर्स है। नेट अपवर्ड फोर्स एक्सपिरियन्स्ड बाई अ बडी when it is partially or fully immersed in a fluid. एउटा जुनसुकै फ्लुइड होस्
कुनै पार्टिकुलर फ्लुइडमा चाहिँ हामीले कुनै पनि अब्जेक्टलाई अलिकति अथवा कम्प्लिटली पुरै डुबायौँ अथवा केही पार्ट डुबायौँ। पुरै डुबायो भनेको हो फुल्ली इमर्स्ड, केही पार्ट डुबायो भने चाहिँ के हो त पार्सियल्ली इमर्स्ड। चाहे पार्सियल्ली इमर्स गरेको होस् चाहे फुल्ली इमर्स गरेको होस् है, सबै केसमा चाहिँ दुवै केसमा चाहिँ के आउनु हुँदैन भन्दाखेरि त्यो अब्जेक्टले चाहिँ के आउँदैछ त नेट अपवार्ड फोर्स चाहिँ एक्सपिरियन्स गर्दो रहेछ। के कारणले गर्दाखेरि डेप्थ बढ्दै जाँदाखेरि चाहिँ प्रेसर बढ्दै जाने भयो, भनेपछि प्रेसर फोर्स चाहिँ तलको सर्फेसमा धेरै हुने भयो, माथिको सर्फेसमा कम हुने भयो भने दुइटाको रिजल्टेन्ट निकाल्दा चाहिँ के देखियो त सधैँ माथिपट्टि लाग्ने देखियो है। त्यही भनेको के हो त नेट अपवार्ड फोर्स हो क्या। नेट भनेको के हो जोड घटाउ सब गरेको है, नेट भनेको जोडेको है। जोड्दाखेरि घट्नुपर्ने चिज घटिसकेपछि जति बाँकी रह्यो त्यसलाई हामी के भन्छौँ नेट भनेर भन्छौँ। सो नेट अपवार्ड फोर्स एक्सपिरियन्स बाई बडी when it is partially or fully immersed in a fluid it's called अपथ्रस्ट भनेर भन्नु पऱ्यो। अपथ्रस्टलाई हामीले बायन्सी भनेर पनि भने भन्छौँ अथवा बाइन्ड फोर्स पनि भनेर भन्छौँ। ठिक छ। भनेपछि कुनै पनि अब्जेक्ट जस्तै यो अब्जेक्टको के छ त वेट त जहिले पनि भर्टिकल्ली तल लाग्छ, वेट जहिले पनि भर्टिकल तल लाग्छ होइन। अब यसलाई हामीले पानीमा अथवा कुनै पनि फ्लुइडमा डुबाउँदाखेरि अपथ्रस्ट कता लाग्दो रहेछ त भन्दाखेरि माथितिर लाग्दो रहेछ कि माथितिर लाग्दो रहेछ। यसरी अपथ्रस्ट चाहिँ माथितिर लाग्दो रहेछ भने ओभरअल तलतिर एक्ट गरेको डब्लुलाई त के गर्न खोज्यो, डब्लुलाई त युले रोक्न खोज्यो, होल्ड गर्न खोज्यो होइन। भने यसको कारणले गर्दा चाहिँ के हो त कुनै पनि अब्जेक्टलाई हामीले फ्लुइडमा डुबायो भने चाहिँ त्यसको वेट चाहिँ अलिकति लाइट फिल हुने भयो कि त्यो त हामीलाई थाहा छ नि त। जस्तै एउटा ढुङ्गालाई हावामा लिइरहेको ढुङ्गालाई पानीमा राख्दाखेरि चाहिँ के हुन्छ त हामीलाई अलिकति सजिलो फिल हुन्छ नि त। किन सजिलो फिल हुने त भन्दाखेरि त पानीमा डुबाइसकेपछि मुनिबाट चाहिँ के हुन्छ त अपवार्ड फोर्स चाहिँ के हुनुभयो त वाटरले दिने भयो, बायन्सी दिने भयो है। त्यसको कारणले गर्दाखेरि हामीलाई पानीले हेल्प गरे जस्तो भयो कि तलबाट हामीलाई यो डब्लु वेटलाई होल्ड गर्नको लागि चाहिँ यो अपथ्रस्ट बराबरको फोर्सले चाहिँ हामीलाई हेल्प गरे जस्तो भयो है। अनि हामीलाई के हुन्छ त सजिलो लाग्छ यसलाई चाहिँ हजुर। त्यही ढुङ्गालाई फ्री स्पेसमा लग्यो भने हामीले उसमा प्रेसर 0 हुन्छ नि सर। फ्री स्पेसमा लग्यो भने हजुर त्यही ढुङ्गालाई वेटलेसनेस हुन्छ नि है। ठिक छ। अब वेट भनेको त एमजी भयो होइन, त्यो त अर्को कन्सेप्ट हो। डब्लु वेट इक्वल्स टु एमजी भयो। अब यो जी नै के हुन्छ त नल पोइन्टमा त 0 हुन्छ होइन। त्यो हुँदा चाहिँ के हुन्छ त हामी पनि घुमिरहन्छौँ, नल पोइन्टमा के हुन्छ त हामी पनि एउटा भेल्सिडल घुमिरहेको हुन्छौँ, यो पनि एउटा सेम भेल्सिडल घुमिरहेको हुन्छ भने के हुन्छ त ओभरअल त्यसको वेटै हामीले फिल गर्दैन है, जीको भ्यालु 0 हुन्छ। ठिक छ। सो अपथ्रस्ट अब यो हामीले स्कुलको लेभलमा पनि पढेको कुरा हो। अब त्यो बाहेक खासै धेरै कुराहरू त छैन, त्यतिले पढ्नुपर्ने त्यही बेसिक कुराहरू हामी रिभाइज गर्छौँ है। सो त्यसपछि अब अपथ्रस्ट कसरी निकाल्ने त है, अपथ्रस्टको फर्मुला के हो त त्यसको डेरिभेसन गरौँ है त। अब अपथ्रस्टको फर्मुला डिराइभ गर्नको लागि चाहिँ हामीले के गर्छौँ त एउटा कुनै सिलिन्ड्रिकल बडीलाई के गर्छौँ कुनै फ्लुइडमा डुबाउँछौँ है। अहिलेलाई पानी भन्दा पनि हुन्छ, पानीमा डुबाउँछौँ है। यसको यो एरिया चाहिँ कति छ त, यसको एरिया ए छ, यो पनि एरिया ए नै भइहाल्यो है। अनि माथिको सर्फेस चाहिँ पानीको लेभलबाट H1 डिस्टेन्समा छ, H1 डेप्थमा छ। अनि तलको सर्फेस चाहिँ के छ त H2 डिस्टेन्समा छ। ठिक छ। यो सर्फेसलाई ए सर्फेस भने भनौँ, यो सर्फेसलाई बी सर्फेस भने भनौँ, ए नभनौँ, एरियालाई ए भनेछौँ होइन। सर्फेस याम भने भनौँ, यसलाई सर्फेस याम भने भनौँ। ठिक छ। अब प्रेसर एट सर्फेस याम कति हुनुभयो त, प्रेसर भनेको गामा एच हुने भयो, रो जी एच हुने भयो भनेपछि रो जी एच 1 हुने भयो।
यो याम सर्फेस त H1 मा छ हैन। त्यस्तै प्रेसर एट सर्फेस यान सर्फेसमा चाहिँ कति हुनुभयो त प्रेसर, यो पोइन्टमा प्रेसर कति हुनुभयो त गामा इन्टु H2 भनेको ρg इन्टु H2 हुने भयो। यो त प्रेसर भयो, हामीलाई के चाहिरहेछ फोर्स चाहिरहेछ हैन। प्रेसरबाट फोर्स निकाल्नलाई हामी के छ त एरियाले मल्टिप्लाई गरिदिन्छौँ। अब दुवैको एरिया के छ त सेम छ है। देयरफोर force acting on surface याम के भन्नुभयो त प्रेसर इन्टु एरिया हैन, प्रेसर इन्टु एरिया। अल्सो force acting on surface याम equals to ρg H2 इन्टु यसको पनि एरिया ए नै छ, ठिक छ। त्यस्तै अब हामी के भन्छौँ भनेपछि अब पानीले प्रेसर त सबै डिरेक्सनमा दिन्छ, यो सर्फेसमा पनि दिन्छ, यो सर्फेसमा पनि दिन्छ, अनि अब यो कप सर्फेसमा पनि दिन्छ। यसको वरिपरि पनि दिनु पऱ्यो नि त हैन, वरिपरि पनि दिनु पऱ्यो। अब वरिपरिको लागि चाहिँ आइहाल्यो भनेको जस्तै यहाँको प्रेसर चाहिँ यसको ठ्याक्क अपोजिट डिरेक्सनको यो पोइन्टले ब्यालेन्स गरिदिन्छ, यताको प्रेसर चाहिँ यताकोले यसरी ब्यालेन्स गरिदिन्छ हैन, यताको यसको प्रेसर यताकोले ब्यालेन्स गरिदिन्छ भनेपछि सबै इक्वल एन्ड अपोजिट डिरेक्सनमा हुन्छ कि है। जस्तो कारणले गर्दा के हुन्छ त यो कप सर्फेसमा लाग्ने प्रेसर फोर्स चाहिँ के हुन्छ त क्यान्सल आउट हुन्छ है, सबै क्यान्सल आउट हुन्छ है। भनेपछि अब फोर्स त के मात्रै रह्यो त माथि लागेको फोर्स, तल लागेको फोर्स है। माथिबाट चाहिँ कसरी लागिरहेछ, यसरी लागिरहेछ है। यहाँ चाहिँ कसरी लागिरहेछ, माथितिर लागिरहेछ। सर यहाँ पनि तलतिर किन लागेन भन्ने कुरा आउँछ। हामीले त यति चिजलाई कति फोर्स लागिरहेछ भने हेरेको हुन्छ त यहाँ तल पानी छ भने त पानीले त माथितिर धकेल्ने भयो नि त यसलाई हैन। पानीको कुनै कोना बसेर हेऱ्यो भने त त्यसले त प्रेसर त जुनसुकै डिरेक्सनमा लगाउन सक्छ भने अब यो कोना बसेर हेर्दाखेरि हाम्रो सर्फेस चाहिँ माथिपट्टि छ भने त त्यसले के गर्छ त माथिपट्टि लगाउँछ, सर्फेस यस्तो छ भने यस्तोपट्टि यसरी लगाउँछ, सर्फेस यसरी छ भने तलपट्टि लगाउँछ हैन। सर्फेससँग परपेन्डिकुलरली चाहिँ लगाउनु भयो है। सो त्यो हुनाले अब हामी के गर्न सक्छौँ त एक लाइन यहाँ लेखिदिन सक्छौँ। द forces on sides are equal and opposite okay. So they cancel each other right? So they cancel each other, एकअर्कालाई चाहिँ क्यान्सल गर्ने भयो। कहाँको फोर्सले कप सर्फेसमा लगाइरहेको फोर्सले चाहिँ के हुन्छ क्यान्सल गर्ने भयो। त्यसपछि अब कुन ठुलो त याममा लागेको फोर्स ठुलो कि यानमा लागेको फोर्स ठुलो त? H2 त धेरै छ, रो पनि त्यही हो, जी पनि त्यही हो, ए पनि सेम हो दुवैको लागि भने, तर H1 र H2 फरक हो। H1 माथिपट्टि थियो, H2 तलपट्टि थियो भने त H2 धेरै भयो है। सिन्स H2 इज ग्रेटर देन H1 के भन्नुभयो त याम सर्फेसमा लाग्ने फोर्स चाहिँ याम सर्फेसमा लाग्ने फोर्स भन्दा के भन्नुभयो त धेरै हुने भयो। यसको डिरेक्सन कता थियो त यामवालाको डिरेक्सन तलपट्टि थियो हैन, अनि यो यामवाला सर्फेसमा लागेको फोर्सको डिरेक्सन कता थियो त माथिपट्टि थियो। भनेपछि त यो चाहिँ माथिपट्टि यो चाहिँ तलपट्टि, अनि यसको भ्यालु चाहिँ धेरै, यसको भ्यालु चाहिँ योभन्दा अलिकति कम भयो भने त यसले जित्यो नि त हैन, यसले जित्यो नि त हैन। भनेपछि ओभरअल फोर्स कता लाग्यो त दुईटालाई हामीले जोड्यो भने चाहिँ कता लाग्ने हो त फोर्स भन्दाखेरि माथितिर लाग्ने हो क्या। हो त्यही माथितिर लाग्ने फोर्स भनेको अपथ्रस्ट भनेको होइन त हो नि है। देयरफोर हेन्स के हो त हेन्स नेट अपवर्ड फोर्स त्यो नेट अपवर्ड फोर्सलाई हामीले के भनेको अपथ्रस्ट भनेको है। अपथ्रस्ट इक्वल्स टु कति हुनुभयो त यो माइनस यो हुने भयो ρg H2 इन्टु ए माइनस
रो जी H1 इन्टु ए यो माइनस यो गरेको है। अब यहाँ के कमन छ रो जी ए H2 माइनस H1 अब थ्रस्ट इक्वल्स टु के आयो त रो जी ए H2 माइनस H1 जस्तै अब एकचोटि यहाँ हेरौँ यु इक्वल्स टु रो जी ए H2 माइनस H1 यति पार्टलाई एकचोटि यहाँ ध्यान दिउँ हाम्रो फिगर कस्तो थियो त भनेर भन्दाखेरि यो चाहिँ ए अनि यसको डेप्थ चाहिँ के थियो त H1 है अनि H2 थियो है एरिया इन्टु H2 माइनस H1 H2 माइनस H1 भनेको त यति याद आयो नि त होइन यति याद आयो नि त होइन है एरिया इन्टु H भने चाहिँ के आयो त यति यो H2 माइनस H1 भने चाहिँ के आयो त जुन हामीले यो बडीलाई डुबाएको थियो त्यसको के आयो त हाइट आयो है भनेपछि यसलाई हामी के लिनु पायो रो जी एरिया इन्टु हाइट भन्ने आयो क्या भनेपछि अब यो एरिया इन्टु हाइट भने चाहिँ के हो त एरिया इन्टु हाइट भने के हो त यसको भोल्युम हो यो जुन चिज डुबिरहेको छ त्यसको भोल्युम हो है भोल्युम पनि डुबेको भोल्युम हो होइन डुबेको भोल्युम हो जस्तै अब यो चाहिँ के हो त अहिले पो हामीले फिगरमा बनाउँदाखेरि के गरे त कम्प्लिटली यसलाई यहाँ यसरी डुबाएको भनेर बनायौँ भोलि त यो आधा आधा डुबेको पनि हुनसक्छ यसरी आधा डुबेको हुनसक्छ होइन त्यो बेलामा अब के हुन्छ त हाम्रो यस्तो बेला के हुन्छ त हामीले त भोल्युम त जस्तै यस्तो केसको लागि चाहिँ के हुनु भन्दाखेरि जस्तै यो ठाउँको प्रेसर डिफ्रेन्स यो ठाउँको प्रेसर डिफ्रेन्स हेर्ने हो होइन भनेपछि त H2 माइनस H1 गर्दा त यति मात्र आउने भयो त ठिक छ यदि हामीले कम्प्लिटली डुबाएको केसको लागि त के हुनु भयो त भन्दाखेरि H2 माइनस H1 गर्दाखेरि यो बडीकै याच आयो होइन डुबाएको चिजको याच हाइट आयो अनि एरिया इन्टु याच हाइट गर्दा चाहिँ त्यो चिजको पुरै भोल्युम भयो तर मानौँ अप्थ्रस्ट त कम्प्लिटली नडुबाएको बेलामा पनि लाग्छ यसरी पार्सियली डुबाएको बेलामा पनि लाग्छ भनेपछि यो बेलामा लाग्ने अप्थ्रस्ट भनेको त यो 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 लोकेसन र यो लोकेसनको प्रेसर डिफ्रेन्सको कारणले गर्दा लाग्ने हो नि त होइन त्यति बेला हामीले यसरी नै डेरिभेसन गऱ्यो भने चाहिँ के आउँछ त भन्दाखेरि एरिया टाइम्स H2 माइनस H1 भनेको त यो एरिया त ए नै भइहाल्छ अनि यति बेला चाहिँ यो के हो त H चाहिँ यो हुन आउँछ कि है भनेपछि अब यति बेलाको एरिया इन्टु H भने चाहिँ के हो त बडीको भोल्युम त हो तर त्यो के हो त जुन डुबेको भोल्युम हो त्यति मात्रै हो है जुन भोल्युम डुबेको छैन त्यसको चाहिँ के हुन्छ त मतलब नै भएन अल्ट्रासाउन्डलाई त पानीमा डुबेको हुनु पऱ्यो नि त होइन जति पर्सेन्ट डुबेको छ त्यति नै डुबेको पार्टको भोल्युम भन्नु खोजेको यो ए इन्टु एच भनेको ठिक छ भनेपछि अब यसलाई हामीले फर्मुलामा कसरी लेख्ने त है सो अल्ट्रासको समरी चाहिँ के हो त भन्दाखेरि एरिया इन्टु एच भनेको के हो त भोल्युम अफ देयरफोर अब यसलाई समराइज गरेर चाहिँ के आएन भन्दाखेरि देयरफोर अप्थ्रस्ट इक्वल्स टु अप्थ्रस्ट भनेको जहिले पनि कसरी फर्मुला घोक्ने भन्दा नि के गरिन्छ भन्दाखेरि अप्थ्रस्ट इक्वल्स टु यो के हो त भोल्युम अफ इमर्स्ड पार्ट अफ द बडी इमर्स्ड पार्ट अफ बडी जुन चिज डुबिरहेछ है जति डुबिरहेछ त्यति डुबिरहेको पार्टको भोल्युम इन्टु कुन लिक्विडमा डुबाइरहेछ कुन फ्लुइडमा डुबाइरहेछ त्यसको डेन्सिटी अफ फ्लुइड इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी गरेर चाहिँ के आउँदैछ जहिले पनि अप्थ्रस्ट आउने रहेछ जब आज थाहा हुनु पऱ्यो अप्थ्रस्टको फर्मुला के रहेछ त अप्थ्रस्ट कति बेला लाग्दो रहेछ
कुनै पनि बडीलाई हामीले पार्सियल्ली अथवा फुल्ली कुनै पनि फ्लुइडमा डुबायो भने त्यसमा अपथ्रस्ट लाग्ने रहेछ। त्यो अपथ्रस्टको भ्यालु चाहिँ के रहेछ त भन्दाखेरि त्यो बडीलाई हामीले त्यो फ्लुइडको चाहिँ कति पार्ट, त्यो बडीको कति पार्ट चाहिँ हामीले डुबायौँ त, त्यो डुबेको पार्टको भोल्युम, जुन बडी हामीले लिएको छौँ त्यो बडीको डुबेको पार्टको भोल्युम इन्टु कहाँ डुबायौँ, त्यो फ्लुइडमा डुबायौँ चाहिँ पार्टिकुलर फ्लुइडको चाहिँ के त डेन्सिटी इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी गरेर चाहिँ के आउँदो रहेछ त अपथ्रस्ट आउँदो रहेछ। ठिक छ, त्यो भयो है त। त्यसपछि फेरि अब अर्को रमाइलो कुरा चाहिँ के हो त भन्दाखेरि बट भोल्युम अफ इमर्स्ड द इमर्स्ड पार्ट भनेको त जस्तै मैले यहाँ के भन्नु खोजेको छु भन्दाखेरि जस्तै के छ त भन्दाखेरि यहाँ कुनै फ्लुइड थियो है, फ्लुइड थियो, यसमा हामीले के गर्यौँ त यसरी डुबायौँ, कुनै पनि अब्जेक्टलाई पार्सियली डुबायौँ, सरी पार्सियली डुबायौँ भन्दाखेरि भोल्युम अफ इमर्स्ड पार्ट अफ द बडी भनेको त यसको भोल्युम हो नि त, यसको भोल्युम हो नि त। अब यो पहिला बाहिर थियो, यहाँ बाहिर हावा थियो, यसलाई यहाँ डुबाएपछि त यति प्रकारको भोल्युमको पानीलाई यसले डिस्प्लेस गरेर बस्यो नि त, होइन, यहाँ त पहिला के थियो, पानी थियो, त्यो पानीलाई चाहिँ के अरे यसले फ्लुइड थियो, त्यो फ्लुइडलाई के अरे यसले डिस्प्लेस गर्यो कि, भनेपछि यो जति डुबिरहेछ त्यति भोल्युम चाहिँ के हुन्छ त डिस्प्लेस गरेर हुन्छ कि। भनेपछि भोल्युम अफ इमर्स्ड पार्ट भनेको यो यसको भोल्युम यो चाहिँ केसँग बराबर हुन्छ त भन्दाखेरि भोल्युम अफ डिस्प्लेस्ड फ्लुइड, भोल्युम अफ डिस्प्लेस्ड फ्लुइड, होइन, जति फ्लुइडलाई यसले डिस्प्लेस गर्यो त्यसको भोल्युमसँग के हुन्छ त बराबर हुन्छ। त्यो त अभियसली हो। एउटा कुर्सी छ अनि एकजना मान्छे बसिरहेको छ भने चाहिँ अब म गएर त्यहाँ बस्नले के गर्नु, यसलाई हटाउनु पऱ्यो, होइन, यो यसलाई डिस्प्लेस गर्नु पऱ्यो, त्यसै त हो नि। भनेपछि यति पार्टमा आएर चाहिँ यो अब्जेक्ट बस्नको लागि चाहिँ के गर्नु पऱ्यो, त्यसले त्यहाँको पानीलाई अथवा फ्लुइडलाई डिस्प्लेस गर्नु पऱ्यो है। त्यही भएर भोल्युम अफ इमर्स्ड पार्ट अफ द बडी चाहिँ के हुन्छ त जहिले पनि भोल्युम अफ डिस्प्लेस लिक्विडसँग बराबर हुन्छ है। अब यो चिजलाई मैले यहाँ ल राखिदिनु चाहिँ के हुन्छ त देयरफोर अपथ्रस्ट इक्वल्स टु के हो त, अपथ्रस्ट इक्वल्स टु के भयो त यो भोल्युम अफ लिक्विड इमर्स्ड पार्ट अफ द बडीलाई मैले के लेख्न पाएँ, अब भोल्युम अफ लिक्विड डिस्प्लेस लेख्न पाएँ भनेपछि भोल्युम अफ डिस्प्लेस्ड फ्लुइड into density of fluid into G, volume of displaced fluid into density of fluid। अब फ्लुइड को टर्ममा आयो र त, डिस्प्लेस भएको फ्लुइडको भोल्युम अनि डिस्प्लेस भएको फ्लुइडको डेन्सिटी इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी गरेर चाहिँ के आउँदैछ त अपथ्रस्ट आउँदो रहेछ त। अब भोल्युम इन्टु डेन्सिटी भने के हो, मास होइन, अनि मास इन्टु जी भने के हो त वेट, होइन, के आयो त भन्दाखेरि अपथ्रस्ट भनेको त के आयो त भन्दाखेरि वेट अफ लिक्विड डिस्प्लेस्ड, भनेपछि त के रहेछ त, सिम्पली के रहेछ त अपथ्रस्ट भनेको त भन्दाखेरि कुनै पनि बडीलाई हामीले कुनै पनि फ्लुइडमा डुबायौँ, पार्सियली डुबाए पनि फुल्ली डुबाए पनि त्यो बडीले त्यो फ्लुइडको कति भोल्युमलाई डिस्प्लेस गर्यो त, त्यो डिस्प्लेस भएको फ्लुइडको वेट हामीलाई थाहा भयो भने त्यो केसँग बराबर हुँदो रहेछ त, अपथ्रस्टसँग बराबर हुँदो रहेछ। ठिक छ, एउटा स्कुलमा 10 क्लासमा पढ्दाखेरि एउटा फिगरवाला आउँथ्यो नि, कस्तो भन्दाखेरि स्कुलकै कुराहरू राम्रोसँग बुझेको छ भने यो केही पनि लाग्दैन। जस्तै यहाँ पानी मजाले भराएको छ होइन, एउटा कुनै चिज छ अरे यो
यसलाई यहाँ ल्याएर राख्यो, यहाँ ल्याएर राख्दा केही पानी पोखियो है, केही पानी पोख्यो, पोखेरको पानीको चाहिँ हामीले वेट नाप्दाखेरि चाहिँ 2 न्युटन आयो अरे भन्ने फिगरमा देखाउँथ्यो। अनि अपथ्रस्ट कति होला भने सोध्थ्यो। अनि के हो त अपथ्रस्ट? त्यही 2 न्युटन हो। के हो त्यो 2 न्युटन भनेको त? वेट अफ लिक्विड डिस्प्लेस होइन, त्यो डिस्प्लेस भएको लिक्विडको वेट हामीले नापेको होइन त 2 न्युटन। त्यो भनेको के हो त? अपथ्रस्ट हो है। सो हामी चाहिँ कुन पोइन्टमा पुग्यौँ त भने भन्दाखेरि अपथ्रस्ट इक्वल्स टु के भयो त? वेट अफ द लिक्विड डिस्प्लेस भनेर चाहिँ पढ्यौँ है। त्यस्तै अहिले पनि मैले भन्छु कि जस्तै हावामा वेट अफ द बडी इन एयर, वेट अफ बडी इन एयर चाहिँ के छ त? W छ, W1 छ। अनि यसलाई हामीले कहाँ लगेर डुबायौँ? वेट अफ बडी इन फ्लुइड, बडी इन फ्लुइड इक्वल्स टु W2 भयो भने के हुन्छ त? अपथ्रस्ट बराबर कति हुन्छ त? अपथ्रस्ट बराबर W1 माइनस W2 है। जति अपथ्रस्टको कारणले गर्दा नै त्यसलाई हामीले हलुका फिल भएको हो नि त होइन। भनेपछि यसरी हामीले अपथ्रस्टलाई अर्को तरिकाबाट पनि निकाल्न सक्दो रहेछौँ। कसरी निकाल्न सक्दो रहेछौँ भन्दाखेरि 5 न्युटनको बडीलाई उसमा हाम्रो पानीमा लगेर डुबाउँदा चाहिँ 4 न्युटन फिल भयो अरे भने 1 न्युटन त के हो त? अपथ्रस्ट लागेको हो नि त। अनि यो 1 न्युटन कसरी आयो त? 5 - 4 गरेर आयो नि त, भनेको W1 - W2 गरेर आयो नि त होइन। त्यसरी पनि हामीले के गर्न सक्छौँ त? अपथ्रस्ट निकाल्न सक्छौँ। ठिक छ। अब यही कुरालाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि आर्किमिडीज प्रिन्सिपल भनेर भन्छौँ। आर्किमिडीजले पत्ता लगाएको यो सबै कुराहरू है। आर्किमिडीज प्रिन्सिपल भनेर भन्छौँ। आर्किमिडीज प्रिन्सिपल के भन्छ यसले? अहिले हामीले गरेको काम भन्छ when a body is partially or fully, याद हुनुपर्छ है यो, partially or fully immersed in a fluid, it experiences an upthrust which is equal to the weight of fluid displaced by immersed part of the body. अहिले हामीले भनेकै कुरा हो आर्किमिडीज प्रिन्सिपल। के भने त? कुनै पनि बडीलाई हामीले कम्प्लिटली अथवा पार्सियल्ली कुनै पर्टिकुलर फ्लुइडमा डुबाएको छौँ भने त्यसरी डुबाउँदा के गर्छ? त्यो बडीले त्यो फ्लुइडको केही पार्टलाई चाहिँ के गर्छ? डिस्प्लेस गर्छ है। डिस्प्लेस गर्छ भनेपछि त्यो डिस्प्लेस गरेको भोल्युम अफ फ्लुइड कति छ त? त्यो डिस्प्लेस्ड फ्लुइडको चाहिँ हामीले वेट थाहा पायो भने चाहिँ त्यति वेट बराबर के हुँदो रहेछ त? अपथ्रस्ट चाहिँ फ्लुइडले त्यो बडीलाई चाहिँ दिँदो रहेछ भन्ने कुरा भयो है। यो चाहिँ अहिले हामीले निकालेकै कुरा भयो है। यो हामीले प्रुभ गरिसक्यौँ है। त्यही भएर तिमीलाई एक्जाममा चाहिँ प्रुभ द्याट अपथ्रस्ट इक्वल्स टु वेट अफ द लिक्विड डिस्प्लेस भनेर चाहिँ के गर्नु पऱ्यो त? अहिले हामीले जे गर्यो त्यही गर्नु पऱ्यो। पहिला अपथ्रस्टको फर्मुला डिराइभ गर्नु पऱ्यो है। अनि त्यसमा चाहिँ भोल्युम अफ इमर्स पार्ट अफ द बडीलाई भोल्युम अफ डिस्प्लेस लिक्विडले
चाहिँ रिप्लेस गरिदिनु पऱ्यो अनि त्यो भोल्युम अफ लिक्विड डिस्प्लेस इन्टु डेन्सिटी गरेर चाहिँ के आयो त वेट अफ द लिक्विड डिस्प्लेस आयो भने चाहिँ प्रुभ हुने गर्छ है। त्यसपछि अर्को टर्म छ सेन्टर अफ बायन्सी है। सेन्टर अफ बायन्सी जसरी हामीले सेन्टर अफ प्रेसर भन्यो के थियो त सेन्टर अफ प्रेसर भनेको भन्दाखेरि रिजल्टेन्ट प्रेसर फोर्स कहाँबाट लाग्छ त त्यो पोइन्ट अफ एप्लिकेसन नै के थियो त सेन्टर अफ प्रेसर थियो र त्यसलाई हामीले जहिले पनि के गर्थ्यौँ फ्री सर्फेसबाट चाहिँ यति डेप्थमा भनेर चाहिँ नाप्थ्यौँ है। त्यस्तै अब सेन्टर अफ बायन्सी भनेर चाहिँ पनि के हो त भन्दाखेरि आखिर कहाँबाट लाग्छ त यो फोर्स त भन्यौँ हामीले है नेट अपवार्ड फोर्स भन्यो अफ थ्रस्टलाई तर यो कहाँबाट लाग्छ त है यो फोर्सको पोइन्ट अफ एप्लिकेसन नै भनेको के हो त सेन्टर अफ बायन्सी हो क्या। कहाँबाट आखिर यो फोर्स कहाँबाट लाग्छ त त्यो पोइन्ट अफ एप्लिकेसन भने चाहिँ के हो सेन्टर अफ बायन्सी हो। र अनि यो चाहिँ कहाँबाट लाग्छ त भन्यो भन्दाखेरि अफ थ्रस्ट चाहिँ केसँग बराबर भयो वेट अफ द लिक्विड डिस्प्लेस भनेर भन्यौँ हामीले होइन। भनेपछि यो चाहिँ कहाँबाट एक्ट हुन्छ त भन्दाखेरि इट एक्ट्स एट ए सिजी अफ लिक्विड डिस्प्लेस्ड है। डिस्प्लेस भएको फ्लुइडको चाहिँ सिजी जहाँ छ त्यहीँबाट चाहिँ के हुँदैछ त बायन्सी एक्ट गर्दैछ है। भन्नु अब मानौँ अब यहाँ त्यसो यसलाई डुबाउँ पानीमा के गरौँ यो अब्जेक्टलाई डुबाउँ भने यसले डिस्प्लेस गरेको फ्लुइड कति हो यति हो होइन। अफ थ्रस्ट कता लाग्छ माथि लाग्छ कहाँ लाग्दो रहेछ त भन्यो भन्दाखेरि इट एक्ट्स एट सिजी अफ लिक्विड डिस्प्लेस। अब यो होल बडीको सिजी त यता बिचतिर कतै होला होइन। तर अब हामीलाई त्यसमा मतलब भएन हामीलाई चाहिँ के अफ थ्रस्टको चाहिँ लोकेसन पत्ता लगाउनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि जति डिस्प्लेस भएको छ नि यति डिस्प्लेस भएको हो नि त होइन यति लिक्विड डिस्प्लेस भएको हो भने चाहिँ यति अब माथिको मतलब भएन यतिको चाहिँ के छ त यतिको सिजी पत्ता लगाउनु पऱ्यो है। यतिको सेन्टर अफ ग्राभिटी पत्ता लगाउनु पऱ्यो त्यो पोइन्टबाट चाहिँ नै के हुन्छ त अफ थ्रस्ट चाहिँ एक्ट गर्दो रहेछ भन्ने कुरो थाहा भयो ठिक छ। डिस्प्लेस भएको फ्लुइडको सिजीबाट चाहिँ सेन्टर अफ बायन्सी चाहिँ लाई गर्दो रहेछ भन्ने कुरो चाहिँ थाहा हुनु पऱ्यो है। सो यो त थियो हाम्रो के को विषयमा अफ थ्रस्टको विषयमा है। सो अफ थ्रस्टसँग रिलेटेड चाहिँ प्रिन्सिपल भन्दा के रहेछ त आर्किमिडिज प्रिन्सिपल रहेछ। यसले चाहिँ कुनै पनि अब्जेक्टलाई हामीले पार्सियली अथवा कम्प्लिटली कुनै पनि फ्लुइडमा डुबायो भने चाहिँ त्यसमा चाहिँ अफ थ्रस्ट लाग्दो रहेछ जुन चाहिँ वेट अफ द लिक्विड डिस्प्लेस भएको लिक्विडको वेटसँग चाहिँ बराबर हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो है त। सो यसपछि हाम्रो अब यो च्याप्टरको लास्ट पार्ट छ त्यो भनेको ल अफ फ्लोटेसन। Law of flotation यो पनि हामीले स्कुलमै पढायो 10th क्लासमा पढायो है। अब यसले के भन्छ त भन्दाखेरि अ फ्लोटिङ बडी displaces a floating body displaces a fluid equal to its on weight। यस्तो भयो कुनै पनि बडी फ्लोट हुनको लागि है भन्नु खोजेको जस्तो यो के छ त भन्दाखेरि यो 4 न्युटनको बडी छ यसको वेट कति छ 4 न्युटनको छ भने यसले यो आफू फ्लोट हुनको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो फ्लोट हुनको लागि यसले जति डिस्प्लेस कति डिस्प्लेस गर्छ त यति पानीलाई डिस्प्लेस गर्छ यति फ्लुइडलाई डिस्प्लेस गर्छ नि होइन। यति फ्लुइडको वेटसँग के हुनु पर्यो त यो 4 न्युटन चाहिँ बराबर भयो भने मात्रै यो के हुन्छ त फ्लोट हुन्छ। के हो त अ फ्लोटिङ बडी यो डिस्प्लेसेस अफ फ्लुइड कति यति डिस्प्लेस इक्वल टु इट्स अन वेट भनेपछि कुनै पनि बडीले चाहिँ
आफ्नो वेट बराबरको फ्लुइडलाई चाहिँ डिस्प्लेस गर्यो भने चाहिँ के हुँदो रहेछ त यो फ्लोट हुँदो रहेछ भने त्यहाँबाट अब हामीलाई चाहिँ इक्जाममा क्वेसनमा अब फ्लोटिङ बडी भनेर दियो भने चाहिँ के हुनु पऱ्यो बडी फ्लोट भइरहेको भने बित्तिकै के हुनु भयो त त्यसको वेट बराबर वेट अफ दि लिक्विड डिस्प्लेस हुने भयो होइन। तर अब हामीले त फेरि के भन्यो अहिले भर्खरै भन्दाखेरि यो वेट अफ द लिक्विड डिस्प्लेस भनेको त अपथ्रस्ट हो नि त। बट हामीले के भन्यौँ वेट अफ लिक्विड डिस्प्लेस भनेको त फ्लुइड है। वेट अफ द फ्लुइड डिस्प्लेस भनेको चाहिँ के हो त त्यो त अपथ्रस्ट पो हो त होइन। भने त्यसपछि त के आयो त अब फ्लोटिङ बडी डिस्प्लेस इज द फ्लुइड इक्वल टु इट्स अन वेट। आफ्नो वेट बराबरको फ्लुइडलाई चाहिँ डिस्प्लेस गर्थ्यो भनेपछि त वेट अफ द लिक्विड फ्लुइड डिस्प्लेस भनेको केसँग बराबर हुनुपर्छ त्यसको बडीको वेटसँग बराबर हुनु पऱ्यो। यो भनेको अपथ्रस्ट हो भनेपछि के आयो त देयरफोर अपथ्रस्ट इक्वल्स टु के आयो त देयरफोर वेट अफ बडी इक्वल्स टु weight of fluid displaced equals to हामीले weight of body भन्यो weight of floating body है। अब यो weight of the liquid डिस्प्लेस भनेको त अपथ्रस्ट हो। देयरफोर अपथ्रस्ट इक्वल्स टु के आउनु भयो त अपथ्रस्ट इक्वल्स टु weight of floating body भने आउने भयो फ्लोटिङ। ठिक छ भनेपछि यदि 4 न्युटनको बडी चाहिँ के भइरहेको छ त कुनै पनि फ्लुइडमा आफै उत्रिरहेको छ फ्लोट भइरहेको छ भने त्यति बेला चाहिँ के हुँदो रहेछ त भन्दाखेरि अपथ्रस्ट अल्सो इक्वल्स टु के हुनु भयो त अपथ्रस्ट इक्वल्स टु वेट अफ द फ्लोटिङ बडी हुने भयो। वेट अफ द फ्लोटिङ बडी त 4 न्युटन छ भनेपछि अपथ्रस्ट अल्सो इक्वल्स टु 4 न्युटन हुने भयो। बुझिन्छ है सर लास्ट वेट अफ फ्लोटिङ बडी हो। सो यदि कुनै पनि बडी चाहिँ फ्लोट भइरहेको रहेछ भने चाहिँ के हुँदो रहेछ त त्यसको वेट चाहिँ फ्लोट भइरहेको बडीको वेट चाहिँ डिस्प्लेस गरेको फ्लुइडको वेटसँग बराबर हुँदो रहेछ र डिस्प्लेस गरेको फ्लुइडको वेट भनेको त अपथ्रस्ट हो भनेपछि अल्टिमेटली अपथ्रस्टसँग के हुँदो रहेछ त बराबर हुँदो रहेछ भन्ने कुरा थाहा भयो। ठिक छ सो अब थ्योरिटिकल पार्ट चाहिँ यति नै हो होइन। अब यसो न्युमेरिकल गरौँ अनि त्यसपछि यो च्याप्टर पनि सकिन्छ है त। सर यो चाहिँ टपिक हो कि च्याप्टर नै हो सर? बुकमा चाहिँ च्याप्टर अलगै दिएको छ सर यसको? छुट्टै दिएको छ हाम्रो त यही टपिक भित्र पर्छ यही च्याप्टर भित्र पर्छ। यही च्याप्टरमा तपाईँको 3टा एउटैमा दिएको रहेछ है सर उसमा सिलेबसमा? हो क्वेसन a cubical body of specific gravity is floating in a fluid of specific gravity 1.2 what percentage of body lies outside the fluid। अरू केही पनि डाटा दिएको छैन जस्ट एउटा क्युबिकल बडी छ अरे
जसको स्पेसिफिक ग्राभिटी चाहिँ 0.8 छ हैन भनेको स्पेसिफिक ग्राभिटी 0.8 भनेको डेन्सिटी कति हो 800 kg/m³ छ इज फ्लोटिङ इन अ फ्लुइड भइरहेछ अरे कहाँ इन अ स्पेसिफिक ग्राभिटी फ्लुइड अफ स्पेसिफिक ग्राभिटी 1.2 1200 kg/m³ भएको डेन्सिटी भएको फ्लुइडमा चाहिँ डुबिरहेको छ अरे हैन सरी डुबिरहेको होइन फ्लोट भइरहेको छ अरे देन वाट पर्सेन्टेज अफ बडी लाइज आउटसाइड द फ्लोट अब डुबिरहेको फ्लोट भइरहेको छ भनेपछि त जस्तै अब यसरी पनि फ्लोट भएको हुनसक्यो यति पार्टभित्र पनि हुनसक्यो होइन अलि धेरै पार्ट अलिक तलसम्म यसरी गएको पनि हुनसक्यो होइन अनि यसरी पनि फ्लोट भएको हुनसक्यो फ्लोट त जुनसुकै सिनारीमा हुनसक्छ नि त होइन जे पनि हुनसक्छ भने कति पर्सेन्टेज लाइज आउटसाइड बाहिर जस्तै यहाँ हामीले हेऱ्यो चाहिँ यहाँ धेरै पर्सेन्ट बाहिर छ यहाँ अब थोरै पर्सेन्ट बाहिर छ है बाहिर अब आधा आधा जस्तो छ होइन भनेपछि यो केसको लागि चाहिँ यो 1200 kg/m³ भएको फ्लोटमा चाहिँ यसले डुबाउँदाखेरि चाहिँ राखिदिँदाखेरि फ्लोट भइरहेको छ भने यसको डेन्सिटी 800 भएपछि त फ्लोट हुन्छ भने कति भाग चाहिँ यो बाहिर पर्छ भनेर निकाल्नु पर्छ क्वेसन हामीले डेन्सिटी मात्रै दिएको छ अरू केही पनि दिएको छैन है भने अब यसलाई कसरी गर्ने त ठिक छ अब यो सिम्पल सोल्युसनबाट आउँछ यो पहिला त अब के बडी डेन्सिटी अफ बडी भनेको त कति हुने भयो डेन्सिटी अफ बडी लाइन के भनौँ रो बी भनौँ कति हो त 0.8 भनेपछि त 800 दियो त बुझ्छ 800 kg/m³ है त्यस्तै डेन्सिटी अफ फ्लुइड रोयल इक्वल्स टु कति हो त 1200 kg/m³ यति मात्रै दिएको हामीलाई अरू केही पनि दिएको छैन भने अब हामी के मान्न सक्छौँ भन्दाखेरि जस्तै यो फ्लोट भयो यहाँ चाहिँ अब यसरी क्युब चाहिँ यसरी फ्लोट भइरहेछ हो यतापट्टि यसरी पनि भइरहेछ होइन यसरी छ है त सो अब यसको एरिया चाहिँ ए छ है यसको एरिया ए छ अनि टोटल हाइट चाहिँ कति छ त यहाँदेखि यहाँसम्मको टोटल हाइट कति छ त याद छ अनि भित्रपट्टि कति डुबिरहेछ त भित्रपट्टि कति डुबिरहेछ त भन्दाखेरि एक्स डुबिरहेछ होइन अब हामीलाई सोधेको के हो त भन्दाखेरि वाट पर्सेन्टेज अफ बडी लाइज आउटसाइड बाहिर कति लाइ गर्छ भनेको त यदि हामीले भित्र कति पर्सेन्ट लाइ गर्छ थाहा पायो भने त 100% माइनस भित्र लागेको पर्सेन्ट गरेपछि त बाहिर गयो नि त होइन अनि त यदि हामीलाई यो x/h इन्टु 100% यति भ्यालु थाहा भयो भने हामी एन्सरमा पुग्न सक्छौँ x/h इन्टु 100% गरेर चाहिँ के आउँछ त यो बडीको कति पर्सेन्ट भोल्युम चाहिँ भित्रपट्टि लाइ गरिरहेछ आउँछ अनि यसलाई चाहिँ 100%बाट चाहिँ घटाएर चाहिँ के आउँछ त बाहिरपट्टिको आउँछ भनेपछि पहिला त्यो x/h निकाल्नु पऱ्यो है त्यसको लागि हामी के गर्छौँ भन्दा सिम्पल अब के छ त केही पनि थाहा छैन अब एरियालाई ए मान्छौँ हाइटलाई एच मान्छौँ अनि यसलाई चाहिँ एक्स मान्छौँ एक्स डुबिरहेछ है एक्स पर्सेन्ट चाहिँ डुबिरहेछ एक्स पर्सेन्ट डेप्थ चाहिँ डुबिरहेछ भनेपछि सिम्पल के हो त फ्लोटिङ भनिरहेछ फ्लोट हुने कन्डिसन के हो त त्यो लगाइदिने अनि एन्सर आइहाल्छ है फ्लोट हुने कन्डिसन के हो फर फ्लोटिङ बडी फ्लोट भइरहेको बेलामा जहिले पनि के गरिदिने भन्दाखेरि वेट इक्वल्स टु अपथ्रस्ट गरिदिइहाल्ने कि फर फ्लोटिङ बडी कुनै पनि बडी फ्लोट भइरहेको छ चाहिँ त्यति बेला के हुन्छ त भन्यो भन्दाखेरि त्यसको वेट बराबर नै के हुन्छ त अपथ्रस्ट हुन्छ है फर फ्लोटिङ बडी वेट बराबर के हुनु त वेट इक्वल्स टु अपथ्रस्ट अब यसको बडीको वेट निकाल्न सकिन्छ होला वेट कसरी निकाल्ने वेटको फर्मुला के हो त v/g हो नि त
हैन। मास वेट भनेको mg हो, m भनेको के हो त v rho g हो हैन। अब यसको भोल्युम कति हो त त्यसको फिगरबाट हेर्यो भने यसको भोल्युम कति हो एरिया इन्टु याच हो हैन फिगरबाट। वेट भने चाहिँ के हो त भोल्युम अफ द बडी डेन्सिटी अफ द बडी इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। त्यस्तै अब अपथ्रस्ट भने चाहिँ के हो त अपथ्रस्ट भनेको त भोल्युम अफ द बडी हो। भोल्युम अफ द बडी सबै हो त हैन नि त। भोल्युम अफ द के हो त इमर्स्ड पार्ट अफ द बडी जति डुबेको छ यति डुबेको छ नि। अपथ्रस्टको चाहिँ के हुन्छ त्यो भन्दाखेरि भोल्युम अफ इमर्स्ड पार्ट अफ बडी, भोल्युम अफ इमर्स्ड पार्ट अफ बडी इन्टु डेन्सिटी अफ लिक्विड इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। VB rho p g यस्तो भयो हैन। ल अब भ्यालु राख्यो VB भनेको भोल्युम अफ बडी भनेको के थियो टोटल एरिया इन्टु याच, एरिया इन्टु याच। रो बी भनेको छ त 800 इन्टु जीजी त क्यान्सल भइहाल्यो है, जीजी क्यान्सल भइसक्यो। अब भोल्युम अफ इमर्स्ड पार्ट भने चाहिँ कति आयो त एरिया यसको एरिया त के नै हुन्छ ए नै हुन्छ। एरिया इन्टु एक्स हुने भयो, एरिया इन्टु एक्स हुने भयो इन्टु कति हुने भयो त रोयल भनेको 1200 हुने भयो इन्टु जी थियो, जीजी क्यान्सल भइसक्यो। अब यो ए र ए पनि क्यान्सल भइसक्यो है, ए र ए पनि क्यान्सल भयो। अनि अब हामीले चाहिएको के हो त एक्स बाई याच चाहिएको होइन। भनेपछि त 800 बाई 1200 लाई यता लिएर आउने इक्वल्स के आयो त एक्स बाई याच हो है। अलिकति ट्रिकी जस्तो छ है क्वेसन। के आयो त देयरफोर एक्स बाई हजुर 800 कसरी आयो इक्वल्स टु AX एरिया इन्टु एक्स इन्टु 1200 क्रस मल्टिप्लेक्स हान्दिने हो। टोटल हाइट चाहिँ यसको याद छ है। अनि भित्रपट्टि चाहिँ के छ त एक्स डुबिरहेछ कि हैन। यति पार्ट चाहिँ के हो त डुबेको भयो। सो हामीले के भन्नु त भन्दाखेरि फ्लोट यो फेरि आफै फ्लोट भइरहेछ है। यसको आफ्नो डेन्सिटी कति छ 800 kg पर मिटर क्युब छ। केमा फ्लोट भइरहेछ 1200 kg पर मिटर क्युब भएको डेन्सिटी भएको फ्लोटमा चाहिँ यो फ्लोट भइरहेछ हैन। भने फ्लोट भएको बेला के हुन्छ त भन्दाखेरि यसको आफ्नो वेट भनेको चाहिँ केसँग बराबर हुन्छ त यो डिस्प्लेस भएको यति भोल्युममा डिस्प्लेस भएको यो जुन फ्लुइड छ नि त्यसको वेटसँग के हुन्छ त बराबर हुन्छ अरे के है। भनेपछि त अब यसको वेट निकाल्ने बेला चाहिँ के छ त हामी एरिया इन्टु हाइट गर्छौँ है। एरिया भने चाहिँ यसरी ए एरिया छ भने यसरी ए एरिया छ भने त एरिया इन्टु हाइट गरेर चाहिँ के आयो त यसको भोल्युम आयो। अनि यसको डेन्सिटी यसको आफ्नो भोल्युम इन्टु आफ्नो डेन्सिटी चाहिँ के आयो त यसको वेट आयो। यो अगाडिको एएच इन्टु 100 इन्टु जी पनि हो, जीजी क्यान्सल भयो है। अनि पछाडिको भोल्युम अफ इमर्स पार्ट भनेको त यतिवाला लिनु पऱ्यो नि त है। यतिवाला लिनु पऱ्यो, यति मात्रै लिनु पऱ्यो। यति मात्रैको भोल्युम भनेको त के हो त एरिया ए इन्टु एक्स हो नि त। ए इन्टु एक्स गरेको इन्टु 1200 चाहिँ किन गरेको त 800 नि किन नगरेको भन्दाखेरि यति भोल्युम बराबरको के हो त यो फ्लुइडलाई डिस्प्लेस गरेको हो नि त यसले। भनेपछि त त्यो डिस्प्लेस गरेको फ्लुइडको वेट निकाल्नको लागि त
फ्लुइडको डेन्सिटीले मल्टिप्लाई गर्नु पर्यो, त्यही भएर चाहिँ यहाँ 1200ले मल्टिप्लाई गर्यो है। सो अब ए त क्यान्सल भइहाल्यो, बाँकी के रहेछ एक्स बाई एच मात्रै रह्यो है। भनेपछि एक्स बाई एच इक्वल्स के हुन्छ त 800 बाई के हुनुभयो त 1200 आयो है। फर्मुलाबाट चाहिँ के देखियो त भन्दाखेरि यो एक्स बाई एच भन्ने चाहिँ के हो त त्यसो भए अब टोटल भोल्युममा कति भोल्युम डुबिरहेछ त्यो त्यसको पर्सेन्टेज भोल्युम हो नि त, डुबेको पर्सेन्टेज भोल्युम हो नि त होइन। भनेपछि त डुबेको पर्सेन्टेज भोल्युम जहिले पनि के हुँदैछ त भन्दाखेरि डेन्सिटी अफ फ्लोटिङ अब्जेक्ट डिभाइड बाई डेन्सिटी अफ फ्लोट हुँदो रहेछ के। जस्तै तिमीले पनि सुनेको छ होला नि, जस्तै यो पानी भयो, आइस बग भनेको थाहा छ, आइस बग भनेको चाहिँ तब सीमा चाहिँ समुद्र सी र ओसनमा हुने चाहिँ के हो त आइसको ढिक्काहरू हो, तिनीहरू फ्लोट भइरहेको हुन्छन् भने यसको डेन्सिटी कति हुन्छ, यो पक्कै आइसको डेन्सिटी कम भएको भएर फ्लोट भइरहेको होला होइन। यसको डेन्सिटी चाहिँ 900 जति हुन्छ होइन, 900 जति हुन्छ। अनि यो पानीको डेन्सिटी चाहिँ कति हुन्छ त 1000 हुन्छ होइन। भनेपछि यदि हामीले यसरी नै निकाल्यो भने चाहिँ एक्स बाई एच चाहिँ के आउँदो रहेछ त भन्दाखेरि 900 बाई 1000 भने आयो नि त होइन। भनेपछि 9/10 भनेपछि यो आइस बगको त 90% त डुबेको हुँदैछ त, हामीले चाहिँ देखेको हुँदैन रहेछ। बाहिर हेर्दा त हामीले यति मात्रै देखिन्छ, ए सानो आइस बग भन्ने देखिन्छ होइन, तर भित्र हेरेर चाहिँ के हुन्छ त त्यसको 10 भागको 9 भाग त त्यसको भित्रपट्टि डुबिरहेछ, हामीले देखेको छैनौँ है। सो त्यो कुरा पनि हामीले रिलेट गर्न सक्यो, यो म छुट्टै भनिदिएको मात्रै हो है। सो अहिले के आयो त डुबेको भोल्युम चाहिँ के आयो त डुबेको पर्सेन्टेज भोल्युम चाहिँ कति आयो त 800/1200 आयो। अब यसलाई हामी सिम्प्लिफाई गरेर चाहिँ के आउँछ त 4 2 डुबे एक्स बाई एच इक्वल्स के आयो त 2/3 आयो है। भने चाहिँ कति आयो त देयरफोर एक्स बाई एच इक्वल्स के हो त इन्टु 100% इक्वल्स टु 2/3 इन्टु 100% भनेको 66.67% चाहिँ के हुँदो रहेछ त डुबेको हुँदो रहेछ है। तर हामीलाई त क्वेसनले सोधेको के हो त वाट पर्सेन्टेज अफ बडी लाइज आउटसाइड द फ्लुइड हो, बाहिर कति लागेको छ त भनेर भन्दा पनि निकाल्न हामी गर्छौँ त 100% माइनस देयरफोर पर्सेन्टेज भोल्युम पर्सेन्टेज अफ बडी आउटसाइड चाहिँ के भयो त 100% माइनस 66.67% गरेर चाहिँ के आयो त 33.33% चाहिँ के हुन्छ त बाहिरपट्टि हुँदो रहेछ भन्ने थाहा भयो ठिक छ। सो 1/3 2/3 चाहिँ डुबेको हुँदो रहेछ, 1/3 पर्सेन्ट चाहिँ के हुँदो रहेछ त बाहिर, 3 भागको 1 भाग मात्रै बाहिर देखेको रहेछ, बाँकी 2 भाग चाहिँ के हुँदो रहेछ त डुबेको हुँदो रहेछ भन्ने पनि थाहा भयो है। त्यो दुइटाको डेन्सिटी दिने बित्तिकै कति भाग डुबिरहेछ भित्र बाहिर भन्ने कुरा चाहिँ हामी निकाल्न सक्दो रहेछ। त्यसको अब एरिया सेट केही पनि चाहिएन, सिम्पल दुइटा चिज दिएको हुनु पऱ्यो, यो फ्लोट भइरहेको बडीको डेन्सिटी कति हो र यो फ्लुइडको डेन्सिटी कति हो है। त्यो दुइटाको रेसियोले नै के दिँदो रहेछ त भित्र कति डुबिरहेको छ रहेछ भन्ने कुरा दिँदो रहेछ है। यो भयो एउटा क्वेसन। अर्को एउटा लास्ट क्वेसन गरौँ अनि गरौँ। सो आखिर कन्सेप्ट त्यही हो, हामीले चाहिँ जहिले पनि फ्लोट भइरहेको छ, फ्लोट हुने बित्तिकै वेट बराबर अपथ्रस्ट गरिदिने हो। अर्को क्वेसन छ वुडन ब्लक अफ साइज 2 मीटर बाई 0.5 मीटर बाई 0.25 मीटर is floating in water. Floating in water. A wooden block of size 80 is floating in water. Right? Determine volume of concrete block to be
placed above the block. So of density, concrete block of density कति भन्दाखेरि 2500 kg per meter cube above the block, so that both of them will completely immerse water, and density of block is 700 kg per meter cube. यस्तो क्वेसन हो. A wooden block of size 80 by 80 by 80 is floating in water. Determine the volume of concrete block of density 2500 kg per meter cube to be placed above the block so that both of them will completely immerse in water. Density of block is 700 kg per meter cube. है रमाइलो क्वेसन छ. अब यो पनि सिम्पल. त्यसो त फ्लोट भइरहेछ, फ्लोटिङको कुराहरू नै छ भनेपछि वेट अफ दि फ्लोटिङ बडी इक्वल्स टु के डिस्प्लेस लिक्विडको वेट आउनु पऱ्यो होइन. त्यही कन्सेप्टबाट चाहिँ हामी यसलाई सल्भ गर्छ है त. सो त्यसो मैले त्यसलाई बताएँ. सुरुमा भोल्युम निकालौँ. के हो त क्वेसन के हो त भन्दाखेरि पहिला फिगरबाट बुझौँ. यो यसको यो डेन्सिटी 700 kg पर मिटर क्युब डेन्सिटी भएको होइन. 700 kg पर मिटर क्युब डेन्सिटी भएको यो ब्लक चाहिँ पानीमा 1000 kg पर मिटर क्युब भएको के छ त पानीमा उत्रिरहेछ, फ्लोट भइरहेछ भने अब यसको टाउकोमा हामीले के गरिदिने, यसको माथि चाहिँ के गरिदिन्छ भन्दाखेरि एउटा कङ्क्रिटको ढिक्का राखिदिने. अनि त्यो कङ्क्रिटको डेन्सिटी चाहिँ कति छ त 2500 kg पर. त्यो त गरुङको छ नि त. त्यसलाई चाहिँ के राखिदिने, यहाँ माथि राखिदिने कि है. त्यो माथि राखिदिइसकेपछि के हुनु पऱ्यो त, माथि राखिदिएपछि त अब त्यसले त यसलाई थिच्छ, तल धकल्छ होइन. धकल्दै के हुनु पऱ्यो त भन्यो भन्दाखेरि यसलाई धकलेर तलसम्म ल्याएर ट्याक्क आफू पनि डुब्नु पऱ्यो कि. दुवैजना डुब्नु पऱ्यो. यसरी यो अवस्थासम्म ल्याउनु पऱ्यो भने यसको भोल्युम कति चाहिएला भनेको कि. यो कङ्क्रिट ब्लकको भोल्युम हामीले कति ल्याएर त्यही यसलाई चाहिँ यो माथि चाहिँ राखिदिँदाखेरि चाहिँ यसले थिचेर दुवैजना ठ्याक्क डुबोस् है. त्यति बेलाको यो भोल्युम कति हुन्छ भनेर सोधेको. ठिक छ. सोल्युसनमा जाउँ यसको है. के गर्नु, यसलाई अझै यता साइडमा बनाउँछु. यस्तो अवस्थामा आउनु पर्यो है. सो सोल्युसन भोल्युम अफ बडीलाई हामी के भनौँ, VB भने भनौँ. भोल्युम अफ बडी V भन्छ. 2 0.5 2.5 2 into 0.5 into 0.25 2 0.5 0.25 0.25 नै आयो. 0.25 मिटर क्युब आयो. यति मिटर क्युब भोल्युम छ के को, यो बडीको.
है। अब लेट VCB भोल्युम अफ कङ्क्रिट, हामीलाई कति भोल्युम, यसको भोल्युम कति चाहियो त VC बराबर चाहियो VCB भोल्युम अफ कङ्क्रिट रिक्वायर्ड कङ्क्रिट है। अब डेन्सिटी कति छ, डेन्सिटी अफ बडी हामी के भनौँ रो बी भने भनौँ। डेन्सिटी अफ बडी कति छ 700 kg पर मिटर क्युब छ, 700 kg पर मिटर क्युब छ। अनि डेन्सिटी अफ कङ्क्रिट कति छ, डेन्सिटी अफ कङ्क्रिट रो सी त 2500 kg पर मिटर क्युब दिएको छ। ठिक छ ल। अब फ्लोट, अब यिनीहरू जस्ट फ्लोट भइरहन् होइन, दुईजना मिलेर ठ्याक्क फ्लोट भइरहन् भनेपछि के हो त, युजिङ ल अफ फ्लोटेसन के हो त, युजिङ ल अफ फ्लोटेसन के हुन्छ त, तिनीहरूको वेट बराबर के हुनु पऱ्यो त, वेट बराबर अफ थ्रस्ट हुनु पऱ्यो कि। तर वेट त अब दुईटा चिज छन्, फरक फरक चिज छन् भनेपछि के हुनु पऱ्यो त, W1 प्लस W2 गर्नु पऱ्यो कि। वेट अफ कङ्क्रिट प्लस वेट अफ बडी गर्नु पऱ्यो कि, इक्वल्स टु के भयो त अफ थ्रस्ट हुने भयो, अफ थ्रस्ट। कङ्क्रिटको वेट कसरी निकाल्ने, कङ्क्रिटको वेट भोल्युमको टर्ममा निकाल्नु, किन भोल्युम त हामीलाई चाहिरहेछ। हामीले निकाल्ने एन्सर के हो त, भोल्युम अफ कङ्क्रिट हो भनेपछि भोल्युम अफ कङ्क्रिट इन्टु डेन्सिटी अफ कङ्क्रिट इन्टु जी होइन, वेट अफ कङ्क्रिट भनेको भी रो जी होइन, वेट अफ कङ्क्रिट भनेको भोल्युम अफ कङ्क्रिट डेन्सिटी अफ कङ्क्रिट इन्टु जी प्लस त्यस्तो वेट अफ बडी भनेको के हो त, भोल्युम अफ बडी डेन्सिटी अफ बडी इन्टु जी हो है। तर अफ थ्रस्ट भनेको चाहिँ के हो त, अफ थ्रस्ट भनेको जति बडी डुबिरहेछ त्यो डुबिरहेको बडीको भोल्युम बराबरको पानीको वेट हो नि त होइन। इक्वल्स टु अफ थ्रस्ट इक्वल्स टु के भन्नु त भन्दाखेरि वेट अफ लिक्विड डिस्प्लेस्ड है, अथवा भोल्युम अफ इमर्स्ड पार्ट इन्टु डेन्सिटी के को, डेन्सिटी अफ लिक्विड, डेन्सिटी अफ फ्लुइड इन्टु जी गर्नु पऱ्यो कि। अब भ्यालु राख्दै जाउँ, VC निकाल्ने हो, VC इन्टु रो सी भनेको 2500 इन्टु 9.81, जी त अब क्यान्सल भइहाल्छ है, जी यसमा नि कमन छ, यसमा नि कमन छ, भइहाल्छ, त्यो पनि लेख्दिएँ। प्लस भोल्युम अफ बडी भनेको 0.25 इन्टु डेन्सिटी अफ बडी भनेको छ 700 इन्टु 9.81 इक्वल्स टु भोल्युम अफ इमर्स्ड पार्ट भने के हो त, अहिले दुवै डुबिरहेछ, कङ्क्रिट पनि डुबिरहेछ, बडी पनि डुबिरहेछ भनेपछि के हो त, VC पनि डुबिरहेछ, VB पनि डुबिरहेछ, दुइटै भोल्युम डुबिरहेछ इन्टु डेन्सिटी अफ लिक्विड भनेको कति हो त, डेन्सिटी अफ लिक्विड भनेको त केमा हो, पानीमा हो, 1000 भयो, 1000 इन्टु 9.81 भयो। ठिक छ। अब 9.81 त गइहाल्यो भने के आयो त, 2500 VC प्लस कति आयो 0.25 इन्टु 700 इक्वल्स टु VC प्लस 0.25 इन्टु 1000 यति आयो। अब यसलाई सल्भ गरेर VC निकाल्ने, मलाई चाहिएको के हो त, भोल्युम अफ कङ्क्रिट VC हो। इन्टु 700 175, 2500 VC प्लस 175 इक्वल्स टु 1000 VC प्लस 250। यसलाई यता लिएर आउँ, 2500 VC माइनस 1000 VC इक्वल्स टु के आयो त 250 माइनस 175, 1500
BC equals to पचहत्तर therefore volume of concrete equals to 75 by 1500 75 by 1500 0.05 meter cube right so यति 0.05 meter cube बराबरको कङ्क्रिट राखिदिने बित्तिकै टपमा राखिदिने बित्तिकै के हुँदैछ भन्दाखेरि दुवै फ्लोट हुँदैन दुवै जस्ट डुब्ने रहेछन् भन्ने कुरा चाहिँ थाहा भयो है अब यसमा क्वेसन अर्को हुनसक्छ तिमीहरूलाई जस्तै अहिले यसरी डुबिरहेको थियो फ्लोट भइरहेको थियो होइन यसरी फ्लोट भइरहेको थियो यसो अब यहाँ माथि कति राखिदियो भने चाहिँ यो माथि कति भोल्युम राखिदियो भने चाहिँ यो ठ्याक्क यति ठ्याक्क यसरी बस्छ होला जस्ट यसलाई डुबाउँछ होला आफू चाहिँ डुब्दैन यसलाई चाहिँ जस्ट डुबाउनको लागि चाहिँ यहाँ कति भोल्युम चाहिएला भन्ने किसिमको अर्को खाले क्वेसन पनि हुनसक्ने भयो होइन यति बेला के गर्नु पऱ्यो त वेट अफ द फ्लोटिङ बडी त के दुवै फ्लोट भइरहेको छ दुइटाको वेट जोड्नु पऱ्यो अगाडिको त सेम हुने भयो है पछाडि चाहिँ अब वेट अफ द लिक्विड डिस्प्लेस चाहिँ के हुनु भयो त यति भोल्युमले मात्रै लिक्विडलाई डिस्प्लेस गरिरहेछ भनेपछि त्यति बेला चाहिँ यो भिसी नजाने भयो यहाँ ठिक छ सो कन्सेप्ट चाहिँ त्यही हो यसमा चाहिँ के गर्नु पऱ्यो त भोल्युम अफ कङ्क्रिट चाहिँ चाहिएन डिस्प्लेस्ड वाटरको चाहिँ भोल्युम निकाल्ने बेला चाहिँ भोल्युम अफ कङ्क्रिट चाहिँ के भन्छ चाहिएन किनभने त्यसले त त्यो त डुबेकै छैन त्यसले त वाटरलाई डिस्प्लेस गरेकै छैन है त सो अब यो सँगसँगै हाम्रो च्याप्टर 2 चाहिँ कम्प्लिट हुन्छ होइन अब तिमीहरू के गर्नु पऱ्यो अहिले मैले नोट अपलोड गरिदिन्छु त्यसपछि सर हजुर हजुरले नोट प्रोभाइड गर्ने कुरा चाहिँ च्याप्टर कम्प्लिट भइसकेपछि मात्रै गरेको छ है हो अब आज कम्प्लिट भयो म अहिले एकछिनमा राखिदिन्छु होइन त्यो नोट हेर अनि मैले प्र्याक्टिसको लागि क्वेसनहरू पनि राखिदिन्छु क्वेसनहरू हेर अब ओल्ड सर लेखेको त होइन नि टाइपिङ गरेको वाला हो है हो टाइप हो अनि हजुरको उसमा त कम्प्लिट छ होला नि है सर कम्प्युटरमा छैन मैले चाहिँ अब यहाँ क्लास लिँदै बनाउँदै गर्ने भएर च्याप्टर वाइज चाहिँ मसँग पहिले रेडी भएको त पहिले दिइहाल्थेँ रेडी नभएर हजुर है नत्र प्रिन्ट आउट गर्नुहुन्थ्यो सर यदि हजुरसँग थियो भने होइन त्यही त अब जे सब च्याप्टर सक्ने बित्तिकै गर्दा पनि भयो नि त एकपटक है सबै भएको भए मैले सुरुमै दिने सबै नभएको भएर मैले पढाउँदै बनाउँदै गर्ने भएको भएर मात्रै गर्ने भएको जस्ट च्याप्टर 2 को म आज म दिइहाल्छु आज प्रिन्ट गर्दा हुन्छ है अनि त्यहाँ क्वेसनहरू पनि मैले दिन्छु क्वेसनहरू पनि गरेर बुझाउने है त अनि के आएन चाहिँ डिस्कसन गरौँ सो आज केही छ अब यही नै हो अब यही कन्सेप्टमा बेस भएर चाहिँ क्वेसनहरू कस्तो सोधिरहेको रहेछ ओल्ड इजिबलमा चाहिँ पहिला क्वेसनहरू चाहिँ हेर्नु पऱ्यो होइन तिमीहरूले अनि के कन्फ्युजन छ भने चाहिँ मलाई एकदम सोद्धा हुन्छ केही छ त आजको सोध्नु